नमस्ते सबैजनालाई। आज चाहिँ हामी हेलो अल्केनको लेक्चर नम्बर 3 मा छौँ र हामीले योभन्दा अगाडि चाहिँ हेलो अल्केनको इन्ट्रोडक्सनहरू है, नोमेनक्लेचर, आइयुप्याक नेमिङहरू, आइसोमेरिजमहरू अनि त्यसपछि चाहिँ प्रिपेरेसन पनि पढ्यौँ है त। ठिक छ, अब आज चाहिँ हामी यसको प्रोपर्टीहरू पढ्दैछौँ। ठिक छ, यसको प्रोपर्टीलाई दुई भागमा बाँडेको हुन्छ। एउटा हुन्छ फिजिकल प्रोपर्टी र अर्को चाहिँ हुन्छ केमिकल प्रोपर्टी। हामीले जेसुकै पढ्दा पनि यसरी नै पढ्छौँ र त्यसमध्ये चाहिँ फिजिकल प्रोपर्टी भनेको त्यति साह्रो इम्पोर्टेन्ट हुँदैन है। यो इक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि त्यति इम्पोर्टेन्ट हुँदैन, हाम्रो सिलेबसले पनि त्यसलाई त्यति इम्पोर्टेन्स दिएको हुँदैन है। सो त्यसलाई चाहिँ अलिकति पढ्दा मात्र हुन्छ है त, 2-3-4वटा पोइन्ट मात्र हुन्छ हाम्रो, त्यति मात्र पढ्दा हुन्छ। तर केमिकल प्रोपर्टी चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनभने त्यसमा मेनली रियाक्सनहरू हुने हुनाले एनइबीमा पनि त्यस्तै टाइपको क्वेसनहरू सोधेको हामीले पाइन्छ। द्याट्स वाइ हामीले केमिकल प्रोपर्टीलाई चाहिँ राम्ररी हेर्नुपर्छ है। सो त्योभन्दा अगाडि फिजिकल प्रोपर्टी पनि हामी हेर्दैछौँ है त। सो फिजिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टी भनेको त्यसको भौतिक प्रोपर्टीहरू के, बाहिर हेर्दा त्यो कस्तो देखिन्छ है, त्यस्तो टाइपको प्रोपर्टीहरू। ठिक छ, अब यो चाहिँ यसको स्टेट हेर्ने हो भने, यानि कि यो सोलिड लिक्विड ग्यास केसमा हुन्छ भनेर हेर्ने हो भने हेलो अल्केन जुन चाहिँ अलि लोवर कार्बन एटम भएको हुन्छ नि है, जस्तै कि एउटा दुईटा कार्बन एटम भएको के है। यसको इक्जाम्पलमा के हुन्छ त भन्दाखेरि क्लोरोमिथेनहरू हैन, क्लोरोमिथेन, क्लोरोइथेन हो, तिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि ग्यासियस स्टेटमा हुन्छ। ठिक छ, यिनीहरू कुन स्टेटमा हुन्छ त, ग्यासियस स्टेटमा हुन्छ। तर यो लोवर अल्केन भन्दा अलि माथि लगभग चाहिँ नि 3-4-5वटा कार्बन भएकोदेखि लिएर अलमोस्ट अप टु कार्बन चाहिँ 18वटा कार्बन भएकोसम्म हामीले यदि हेलो अल्केनहरू हेर्ने हो भने तिनीहरू चाहिँ कस्तो देखिन्छ त, लिक्विड देखिन्छ। ठिक छ, तिनीहरूको स्टेट कस्तो हुन्छ त, लिक्विड हुन्छ है। लोवर कार्बनको चाहिँ ग्यासेस हुन्छ, अनि त्यहाँपछि लोवरभन्दा अलि माथि र लगभग चाहिँ नि 18वटा कार्बन भएकोसम्म चाहिँ लिक्विड हुन्छ, र 18भन्दा चाहिँ माथि है, मोर देन 18वटा कार्बन भएको चाहिँ सबै कस्तो स्टेटमा हुन्छ त, सोलिड स्टेटमा हुन्छ। ठिक छ, यति कुरा बुझ्नु पर्यो। अनि यो त भयो स्टेट। अब यो पानीमा घुल्छ कि घुल्दैन भन्ने कुरा पनि हेरौँ है। सो पानीमा घुल्नको लागि मेनली कस्तो हुनुपर्छ त भन्दा, यो पानीको मलिकुलसँग हाइड्रोजन बोन्डिङ बनाउनु पर्छ, जुन चाहिँ यसले बनाउँदैन है। सो यसले पानीसँग हाइड्रोजन बोन्डिङ नबनाउने हुनाले यो चाहिँ कस्तो हुन्छ त, इन्सोलुबल हुन्छ, इन्सोलुबल इन वाटर। ठिक छ, पानीमा चाहिँ इन्सोलुबल हुन्छ है। तर यो अर्गानिक सल्भेन्टहरू है, जस्तै पानी एक किसिमको सल्भेन्ट हो, त्यस्तै गरेर अर्गानिक सल्भेन्टहरू पनि हुन्छ हाम्रो है, इथरहरू हुन्छ है, हो त्यस्तोमा चाहिँ कस्तो हुन्छ त, सोलुबल हुन्छ। सो सोलुबल इन अर्गानिक सल्भेन्ट। अनि यसको चाहिँ अर्को एउटा प्रोपर्टी हेर्ने हो भने, यसको चाहिँ हामीले जस्तै कि क्लोरोमिथेन जुन छ नि, हामीले मिथेनबाट निकालिन्छौँ नि होइन, मिथेनबाट डिराइभ गरे हो। त्यसै गरी हेलो अल्केन जहिले पनि यो कुन चाहिँ अल्केन हो त्यसैबाट डिराइभ गरे हुन्छ है। जस्तै क्लोरोमिथेन मिथेनबाट गरे हुन्छ, क्लोरोइथेन इथेनबाट गरे हुन्छ हो। त्यो जुन करस्पोन्डिङ अल्केन छ नि, त्योभन्दा चाहिँ यसको मेल्टिङ पोइन्ट चाहिँ हायर हुन्छ, यानि कि मेल्टिङ पोइन्ट हायर देन, मेल्टिङ अनि बोइलिङ पोइन्ट पनि हुन्छ है त, दुइटै। मेल्टिङ पोइन्ट अनि बोइलिङ पोइन्ट इज हायर देन करेस्पोन्डिङ अल्केन। अब जुन अल्केनबाट बनेको हो त्यो अल्केनको तुलनामा हेर्ने हो भने चाहिँ यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहिँ कस्तो हुन्छ त, अलि बढी हुन्छ। ठिक छ, ल यो चाहिँ हाम्रो फिजिकल प्रोपर्टी भयो है। र यसमा अझै एउटा पनि कुरा हेरौँ है त, त्यो चाहिँ अब केमिकल प्रोपर्टीमै हेरौँ ल। ठिकै छ, ल अब चाहिँ हामी जाऊँ केमिकल प्रोपर्टीमा। अब हामी जाऊँ केमिकल प्रोपर्टिज अफ हेलो अल्केनमा। ठिक छ, अब यसको केमिकल प्रोपर्टी बुझ्नुभन्दा अगाडि एउटा कुरा बुझ्नुपर्छ, जसले चाहिँ हामीले यो मेनली यसको मेकानिजम चाहिँ बुझ्न सजिलो हुन्छ क्या
जस्तै कि हामीले यो प्रिपेरेसन हेर्दाखेरि मेकानिजम हेरिदिउँ त मार्कभ रुलको होइन, अनि त्यहाँपछि हेलोजिनेसनहरूको। त्यसै गरेर सबै रियाक्सनको छुट्टा छुट्टै मेकानिजम हामीले हेर्दैनौँ। एउटा चाहिँ तपाईँले कुरा बुझ्नुभयो भने सबै रियाक्सनमा कस्तो मेकानिजम लागु भएको छ सबै कुरा थाहा हुन्छ। अब त्यो कुरा चाहिँ के बुझ्नुपर्ने जरुरी छ त भन्दाखेरि, जस्तै कि एउटा कार्बन हुन्छ है हेलो अल्केनमा, ठिक छ, र यहाँ चाहिँ एउटा हेलोजनसँग यो बोन्ड भएको हुन्छ, र यतापट्टि चाहिँ अरू हाइड्रोजनहरू पनि हुनसक्छ र अरू रेडिकलहरू हुनसक्छ, ठिक छ। यताको कुरा चाहिँ हामीलाई त्यति चाहिएन। अब यो त के हो त भन्दाखेरि क्लोरिन अथवा ब्रोमिन अथवा आयोडिन हो है, हेलोजनहरू हो, ठिक छ। र हेलोजन कस्तो हुन्छ त भन्दाखेरि मेनली यो क्लोरिन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मोर इलेक्ट्रोनेगेटिभ हुन्छ क्या, एकदम धेरै इलेक्ट्रोनेगेटिभ हुन्छ। यानि कि यसले चाहिँ नि के गर्छ भन्दा आफूतिर चाहिँ यो इलेक्ट्रोनहरूलाई चाहिँ मजाले अट्र्याक्ट गर्छ, ठिक छ। सो आफूतिर एट्र्याक्ट गर्ने हुनाले चाहिँ के हुन्छ त भन्दाखेरि यो यहाँ चाहिँ बोन्ड पेयर जुन छ नि, यसको बोन्ड पेयर है, यो बोन्ड पेयरमा कार्बनले पनि एउटा एटम दिएको छ, हेलोजनले पनि एउटा एटम दिएको छ, र यहाँ बोन्डिङ बनाएर बसेको छ। यो बोन्ड पेयरमा भएको जुन दुइटै इलेक्ट्रोन छ एउटा त यसको आफ्नै हो, ठिकै छ। अब यो कार्बनतिर भएको इलेक्ट्रोनलाई पनि यसले आफूतिर तान्छ है, र इलेक्ट्रोनलाई जब आफूतिर तान्छ नि त्यति बेला के हुन्छ त यसमा चाहिँ अलिअलि इलेक्ट्रोनको सङ्ख्या बढी भए जस्तो देखिन्छ यतातिर हो। सो यसमा के हुन्छ भने नेगेटिभ चार्ज डेभलप हुन्छ क्या, र त्यो नेगेटिभ चार्ज फुल्ली नेगेटिभ हुँदैन, त्यो चाहिँ कस्तो हुन्छ त पार्सियल नेगेटिभ हुन्छ, र जसलाई चाहिँ हामीले यसरी डेल्टा माइनसले जनाइन्छ। सो डेल्टा माइनसको मिनिङ चाहिँ के हो त पार्सियल नेगेटिभ हो, यो कुरा तपाईँलाई थाहा होला। सो पार्सियल नेगेटिभ चार्ज चाहिँ यसमा डेभलप हुने रहेछ। सो यसमा चाहिँ पार्सियल नेगेटिभ छ भने अभियसली यसमा चाहिँ के हुने भयो त पार्सियल पोजिटिभ चार्ज डेभलप हुने भयो, ठिक छ। अनि के हुन्छ त भन्दा जब हामीले कुनै पनि किसिमको न्युक्लियोफाइलहरू न्युक्लियोफाइल भनेको थाहा होला तपाईँलाई है, न्युक्लियस लभर पनि भन्छ यसलाई, न्युक्लियस लभर। योसँग के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनको सङ्ख्या एकदमै बढी हुन्छ है। सो यसले इलेक्ट्रोनलाई त्यति मन पराउँदैन, यसले मन पराउने चाहिँ कसलाई हो त न्युक्लियस अथवा चाहिँ नि पोजिटिभ चार्जलाई मन पराउँछ है। र यो न्युक्लियोफाइल जहिलेसुकै कतातिर अट्र्याक्टेड हुन्छ त पोजिटिभ चार्ज जता छ त्यतितिर अट्र्याक्टेड हुन्छ। र यस्तो न्युक्लियोफाइललाई चाहिँ हामीले यो हेलो अल्केनमा जब हालिन्छ त्यति बेला हाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो न्युक्लियोफाइलले चाहिँ यो जुन हेलोजन छ यो हेलोजनलाई चाहिँ उडाइदिन्छ क्या, हटाइदिन्छ, ठिक छ। यहाँ तिम अट्याक गर्छ। अब हेलोजन त के गर्छ भन्दाखेरि यो इलेक्ट्रोन पनि हेलोजनले आफूतिर एट्र्याक्ट गरेको थियो, यो सबै दुइटै इलेक्ट्रोन लहर यो भागिदिन्छ। अब यो दुइटै इलेक्ट्रोन लहर भागेपछि के हुने भयो त यहाँ एउटा पोजिटिभ चार्ज डेभलप हुने भयो होइन, एउटा इलेक्ट्रोन त यसले लैदियो नि त, भनेपछि यहाँ एउटा इलेक्ट्रोनलाई चाहिन्छ। र न्युक्लियोफाइलसँग त के छ त इलेक्ट्रोनको सङ्ख्या बढी छ, सो यसले चाहिँ यसलाई इलेक्ट्रोन दिन्छ, र यहाँ थिमा आएर यो जुन हेलोजन चाहिँ हेलोजनको ठाउँमा बोन्ड हुन्छ है। र त्यही रियाक्सनलाई हामीले के भन्छौँ त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्छौँ। के भन्छौँ यसलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन है। सो हामी सुरुमा चाहिँ के हेर्न जाँदैछौँ त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हेर्न जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ म त्यो स्ट्रक्चर फेरि एकचोटि बनाउँछु है त। कार्बन छ यहाँ, कार्बन छ, यहाँ चाहिँ हेलोजन छ, यहाँ पार्सियल नेगेटिभ, यहाँ पार्सियल पोजिटिभ, ठिक छ। यो स्ट्रक्चर चाहिँ मजाले याद राखौँ। अब सुरुमा चाहिँ हामीले के हेर्न जाँदैछौँ त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। र न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने तपाईँले बुझिसक्नुभयो, अघि भर्खर बुझाए जस्तै न्युक्लियोफाइलले केलाई रिप्लेस गरिदिन्छ त हेलोजनलाई रिप्लेस गरिदिन्छ, ठिक छ। र यसमा चाहिँ सुरुमा हामीले के पढ्नुपर्छ त भन्दाखेरि रियाक्सन विथ पोटासियम हाइड्रोअक्साइड अथवा चाहिँ नि सोडियम हाइड्रोअक्साइड। ल अब यिनीहरू दुइटासँग रियाक्सन गर्दाखेरि यसले के बनाउँछ त त्यसलाई हेर्न जाँदैछौँ, ठिक छ। अब हेर्नु त जस्तै कि न्युक्लियोफाइल भन्दा बित्तिकै मेनली यसमा नेगेटिभ चार्ज हुन्छ भन्ने बुझ्नुपर्छ क्या, किनभने यो पोजिटिभतिर त एट्र्याक्टेड हुन्छ। सो यसमा चाहिँ नेगेटिभ चार्ज हुन्छ भन्ने बुझ्नु पऱ्यो। र यहाँ चाहिँ न्युक्लियोफाइलको रूपमा के छ त यो OH ग्रुप छ, ठिक छ। OH इज न्युक्लियोफाइल बिकज इट ह्याभ नेगेटिभ चार्ज। अब के चाहिँ हुन्छ त भन्दा यो आरएक्स भने हेलो अल्केन, यसमा जब हामीले यो चाहिँ कस्तो हुनुपर्छ एकस हुनुपर्छ है त,
यसको चाहिँ सोलिड फर्म राखेर हुँदैन, हामीले यसलाई चाहिँ पानीमा घोलेर राख्नुपर्छ है त। सो एकस पोटासियम हाइड्रोक्साइड जब राखिन्छ त्यो राख्दा बित्तिकै चाहिँ यसमा के हुन्छ त भन्दाखेरि यो ओएचले चाहिँ एक्सलाई रिप्लेस गरिदिन्छ अनि आरओएच भन्छ। यो चाहिँ के हो त अल्कोहल हो, ठिक छ, अल्कोहल है। र के हुन्छ त भन्दा यो पोटासियमसँग प्लस साथ छ, यो हेलोजन त यहाँबाट निस्किसक्यो, योसँग माइनस साथ छ। सो यो दुइटाले बोन्ड बनाएर चाहिँ के हुन्छ त यसमा केएक्स, यसलाई के भन्छ त पोटासियम हेलाइड भन्छ है त। यो चाहिँ यसले फर्म गर्छ, ठिक छ। यो चाहिँ पोटासियम हाइड्रोक्साइडसँग भएको बेलामा र सोडियम हाइड्रोक्साइडसँग भएको बेलामा पनि ठ्याक्कै यही नै हो। के हुन्छ त भन्दा यो एक्स अथवा हेलोजनलाई ओएचले रिप्लेस गरिदिन्छ। सो आरओएच हुने भयो, यसमा पनि अल्कोहल नै बन्छ र यहाँ चाहिँ सोडियम के भन्छ त हेलाइड भन्छ, ठिक छ। यो एक्स आएर सोडियमसँग बोन्ड हुन्छ र यसमा चाहिँ सोडियम हेलाइड भन्छ है। सो यही नै हो हाम्रो रियाक्सन विथ पोटासियम हाइड्रोक्साइड र सोडियम हाइड्रोक्साइड। अब अर्को ठाउँमा केही राखेर हेरौँ, जस्तै CH3 Cl राखौँ है। सो यसलाई चाहिँ हामीले केओएचसँग रियाक्सन बनाउँदाखेरि के हुने रहेछ त भन्दाखेरि CH3OH बन्ने रहेछ प्लस KCl बन्दो रहेछ, ठिक छ। अर्को पनि हेरौँ, जस्तै CH3CH2Cl, यसलाई चाहिँ नि सोडियम हाइड्रोक्साइडसँग राखिदिउँ, के भन्छ त भन्दाखेरि CH3CH2 भनेको रेडिकल नै भइहाल्यो, क्लोरिनको ठाउँमा OH राख्ने, ठिक छ। अब सोडियम र क्लोरिन चाहिँ एक आपसमा रियाक्सन गर्छ है। जस्तै अझै एउटा पनि हेर्न सक्छौँ, CH3CH2CH2 ब्रोमिन राख्न पनि सक्छौँ अथवा आयोडिन पनि राख्न सक्छौँ। र यसमा चाहिँ मैले ल पोटासियम हाइड्रोक्साइड राखिदिन्छु भने के हुन्छ त यो भनेको रेडिकल हो र यो ब्रोमिनको ठाउँमा चाहिँ OH आएर टाँसिन्छ। CH3CH2CH2 ब्रोमिन, ठिक छ। अनि यहाँ चाहिँ के हुने भयो त KBr यानि कि पोटासियम ब्रोमाइड चाहिँ यहाँ आएर बस्ने भयो, ठिक छ। दिस इज साइड प्रोडक्ट र यो चाहिँ हाम्रो के हो त सरी यहाँ बिआर हुन्न OH हुन्छ है त। यो चाहिँ हाम्रो के हो त अल्कोहल हो, ठिक छ। ल अल्कोहल चाहिँ भन्ने रहेछ जब पोटासियम हाइड्रोक्साइड अथवा सोडियम हाइड्रोक्साइडले केसँग चाहिँ रियाक्सन गर्ने रहेछ त हेलो अल्किनसँग रियाक्सन गर्ने रहेछ। ल अब चाहिँ अर्को रियाक्सन हेरौँ है त। अब हाम्रो सेकेन्ड न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ के छ त भन्दा रियाक्सन विथ पोटासियम साइनाइड अथवा सोडियम साइनाइड, ठिक छ। पोटासियम साइनाइड अथवा सोडियम साइनाइडसँग हेलो अल्किनको रियाक्सन। सो हेलो अल्किन भनेको यही भइहाल्यो। अब यो पोटासियम साइनाइड अथवा सोडियम साइनाइड चाहिँ हामीलाई अल्कोहलिक टाइपको राख्नुपर्छ, ठिक छ। अल्कोहलिक है भनेको अल्कोहलसँग अलिअलि मिसाएको टाइपको राख्नुपर्छ। र यो यदि चाहिँ हामीले राखियो भने, जस्तै पोटासियम साइनाइड राखौँ, यो राखियो भने चाहिँ यसले के दिन्छ त भन्दाखेरि यही नै हो अगाडिको जस्तै। यो साइनाइड भन्ने जुन छ यो चाहिँ नेगेटिभली चार्ज हुन्छ। सो आर अथवा अल्काइल रेडिकलसँग यो साइनाइड गएर बस्छ, ठिक छ। र यहाँ चाहिँ के रहेछ, यहाँ एक्स रहेछ। सो यो दुइटाले बोन्ड बनाउँछ र केएक्स बनाउँछ। सो यो आरसिएन भने चाहिँ के हो त भन्दाखेरि यसलाई भन्छ अल्काइल साइनाइड भन्छ। के भन्छ यसलाई अल्काइल साइनाइड। यो भनेको कमन सिस्टममा भन्छ। यसलाई यदि आयुप्याक सिस्टममा हेर्ने भने चाहिँ अल्केनाइट्राइल भन्छ, ठिक छ। अब यदि हामीले सोडियम राख्यो भने पनि त्यही नै हो है। सोडियम राख्यो भने पनि के हुन्छ त यसको ठाउँमा चाहिँ सोडियम साइनाइड हुने हो है, अल्कोहलिक नै राख्नुपर्छ। र यहाँ चाहिँ के भन्छ त सोडियम हेलाइड नै भन्ने हो र यहाँ त अल्काइल साइनाइड नै भन्छ, ठिक छ। जस्तै यसको इक्जाम्पल हेरौँ, CH3 राखेर हेरौँ त CH3Cl राखौँ, ठिक छ। अल्कोहलिक पोटासियम हाइड्रोक्साइड राखौँ, सरी पोटासियम साइनाइड राखौँ। अब यो दुइटा राख्दाखेरि के भन्ने भयो त यो CH3CN हुने भयो। यसको नाम चाहिँ के रहेछ त अल्काइलको ठाउँमा के राख्नु पर्यो त मिथाइल राख्नु पर्यो, ठिक छ। मिथाइल साइनाइड रहेछ अथवा चाहिँ नि के रहेछ त मिथेनाइट्राइल रहेछ। यो चाहिँ के भयो त आयुप्याक नेम भयो, यो माथिको चाहिँ कमन नेम भयो। र यहाँ त हाम्रो के भन्ने भयो त के अनि Cl भन्ने भयो, ठिक छ। पोटासियम क्लोराइड भन्ने भयो। ल यसलाई चाहिँ हामीले के भन्छौँ त अल्काइल साइनाइड भन्छौँ। अब हामीले के चाहिँ पढ्नुपर्छ त भन्दाखेरि यो अल्काइल साइनाइडलाई हामीले चाहिँ नि हाइड्रोलाइसिस गऱ्यौँ भने अथवा चाहिँ नि रिडक्सन गऱ्यौँ भने कस्तो टाइपको चाहिँ कम्पाउन्ड बनाउँछ त त्यो हेर्नुपर्छ क्या है। त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। सो यसको रिडक्सनतिर जाऊँ त। सो हेडिङ लगामा चाहिँ है त रिडक्सन
अफ यसलाई के भन्छ त अल्काइल साइनाइड भन्छ। अल्काइल साइनाइड भनेको के रहेछ त आरसिएन रहेछ। अब यसलाई रिडक्सन गर्नु पऱ्यो अरे। अब रिडक्सन भनेको थाहा होला तपाईँलाई है, अक्सिडेसन भनेको एडिसन अफ अक्सिजन भन्ने बुझिन्छ सिम्पल भाषामा बुझ्नु पर्दा। रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन भन्ने बुझिन्छ एकदम सिम्पल भाषामा बुझ्नु पर्दा। सो के चाहिँ हुन्छ त भन्दा जब हामीले यसको रिडक्सन गरिन्छ यसलाई रिड्युस गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट किसिमको कम्पाउन्डहरू युज गर्न सक्छौँ है। तर नर्मल्ली हामीलाई सजिलो के हुन्छ त भन्दाखेरि जब हामीले यसलाई चाहिँ हाइड्रोजनको प्रेजेन्समा निकलसँग राखेर चाहिँ हिट गरिन्छ त्यति बेला यसलाई रिडक्सन गर्न एकदमै सजिलो हुन्छ। ठिक छ, यसलाई अथवा अरू कुनै पनि कम्पाउन्डलाई यदि रिड्युस गर्न छ भने हामीले निकललाई हिट गर्ने केसको प्रेजेन्समा त हाइड्रोजनको प्रेजेन्समा। सो यसो गरियो भने यो चाहिँ के हुन्छ त रिड्युस हुन्छ। अब रिड्युस भएर चाहिँ के भन्छ त भन्दाखेरि यसले चाहिँ प्राइमरी एमाइन बनाउँछ क्या। के बनाउँछ यसले? प्राइमरी एमाइन। सो एक्ज्याक्टली के हुन्छ त भन्दा तपाईँलाई अर्को कुरा पनि बुझाऊँ है। यहाँ चाहिँ के चाहिँ छ त भन्दा साइनाइड जुन बनेको छ नि यसरी बनेको हुन्छ क्या साइनाइड। कार्बनसँग 3टा बोन्ड चाहिँ नाइट्रोजनसँग हुन्छ, ठिक छ। अनि एउटा बोन्ड चाहिँ यहाँ खाली रहन्छ जुन चाहिँ हाम्रो यो सोडियम पोटासियम होइन यो अल्काइल ग्रुपहरूसँग हामीले टाँसिएको छ। सो यहाँ पनि त्यस्तै नै हुन्छ, यहाँ पनि यो 3टा बोन्ड चाहिँ नाइट्रोजनसँग बनाएको हुन्छ। अब के हुन्छ त भन्दा जब हामी हाइड्रोजनको प्रेजेन्समा राखिन्छ है, यसमा 2वटा हाइड्रोजन चाहिन्छ। सो हाइड्रोजनको प्रेजेन्समा राख्दाखेरि यो 2टा बोन्ड चाहिँ टुक्रिन्छ, ठिक छ। आर हुने भयो, सी भयो, यन यस्तो भन्छ क्या। यो 2टा बोन्ड चाहिँ टुक्रिन्छ सी र यनको बिचमा र टुक्रेको बोन्डको बिचमा आएर H2 बस्तिन्छ, ठिक छ। अब यसको भन्दा 2टा बोन्ड टुक्रेको है। सो यहाँ पनि एउटा H2 आएर बस्तिन्छ र NH2 भएको हुनाले यसलाई के भन्छ त प्राइमरी एमाइन भन्छ, ठिक छ। तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि यदि NH2 नाइट्रोजनसँग 2वटा हाइड्रोजन छ भने यसलाई चाहिँ प्राइमरी एमाइन भन्छ। यदि एउटा मात्र हाइड्रोजन छ भने यसलाई सेकेन्डरी एमाइन भन्छ। यदि नाइट्रोजन मात्रै छ भने यसलाई के भन्छ त टर्सरी एमाइन भन्छ, ठिक छ। यो चाहिँ हामीले एमिनो कम्पाउन्ड भन्ने पार्टमा पनि हामीले पढ्नेछौँ पछि। र अहिलेको लागि के बुझ्नु त 2टा हाइड्रोजन छ भने प्राइमरी एमाइन, एउटा मात्र हाइड्रोजन छ भने सेकेन्डरी एमाइन र यो नाइट्रोजन छ भने के हुने भयो त टर्सरी एमाइन हुने भयो, ठिक छ। ल अब चाहिँ हामी यसको रिडक्सन त भयो, अब यसको हाइड्रोलाइसिस पनि पढ्नुपर्छ क्या अल्काइल साइनाइडको। सो यसको हाइड्रोलाइसिसतिर जाऊँ है त हामी। ल अब चाहिँ हामी पार्सियल हाइड्रोलाइसिस अफ यो अल्काइल साइनाइड हेरौँ है त। पार्सियल हाइड्रोलाइसिस भनेको एडिसन अफ H2O भन्ने बुझिन्छ। पार्सियल भनेको अलिअलि मात्र एड गर्ने भन्ने बुझिन्छ, ठिक छ। र जब यो पार्सियल हाइड्रोलाइसिसको कुरा आउँछ यति बेला चाहिँ हामीले कुन क्याटालिस्ट युज गर्छौँ त भन्दाखेरि जस्तै कि आरसिएन त हाम्रो कम्पाउन्ड भइहाल्यो मेन होइन। यसमा चाहिँ H2O को त एडिसन त हुन्छ नै। यसमा नर्मल्ली हामीले कङ्क हाइड्रोक्लोरिक एसिड राखिन्छ क्या। कङ्क हाइड्रोक्लोरिक एसिड राख्दाखेरि यसको के हुन्छ त पार्सियल हाइड्रोलाइसिस हुन्छ। यदि कम्प्लिट हाइड्रोलाइसिस हुन्थ्यो भने यहाँ के राखिन्थ्यो त डाइल्युट HCl राखिन्थ्यो, जुन चाहिँ अहिले एकछिनमा हामीले हेरिन्छ, ठिक छ। ल यसको पनि हेडिङ नै बनाइदिउँ है त, कम्प्लिट हाइड्रोलाइसिसको पनि हेडिङ नै बनाइदिउँ। ल कम्प्लिट हाइड्रोलाइसिस अफ RCN। र कम्प्लिट हाइड्रोलाइसिस यदि छ भने हामीले के गरिन्छ अरे त H2O त हुने नै भयो। यसमा चाहिँ नि हामीले डाइल्युट HCl राखिन्छ क्या है। कङ्क राखियो भने पार्सियल, डाइल्युट राखियो भने कम्प्लिट हुन्छ। र के चाहिँ कम्पाउन्ड बनाउँछ त भन्दाखेरि यो जुन आर छ, आर त भइहाल्यो, ठिक छ। यो 2टा बोन्ड चाहिँ टुक्रिन्छ कार्बनको, 2टा बोन्ड टुक्रेर यो 2टा बोन्ड चाहिँ यहाँको अक्सिजनसँग गएर बस्छ, ठिक छ। र एउटा बोन्ड यसको नाइट्रोजनसँग छ है। र यहाँको यो 2टा हाइड्रोजन गएर यो नाइट्रोजनसँग 2टा गएर बस्तिन्छ। यसलाई चाहिँ झ्याप्पै हेर्दा यो एमाइन जस्तो देखिन्छ, तर यो एमाइन होइन, एमाइड चाहिँ हो। के हो यो? एमाइड, ठिक छ। एमाइन भनेको हामीले नर्मल्ली RNH2 लाई एमाइन भनिन्छ है। तर यदि यस्तो छ भने RC+O अनि NH2 छ भने यसलाई के भन्ने त एमाइड भन्ने, ठिक छ। दिस इज कल्ड एमाइड। र यो पनि एमाइड हो। यसलाई चाहिँ के भन्छ त यसको आइप्याक नेमिङमा भन्दा यसलाई अल्केन एमाइड भन्छ है। यहाँ मिथेन थियो भने मिथेनामाइड हुन्थ्यो, इथेन थियो भने इथेनामाइड हुन्थ्यो, ठिक छ। सो यसरी चाहिँ हामीले नामाकरण गरिन्छ यसको है। ल अब यसले त एमाइड बनाउने रहेछ पार्सियल हाइड्रोलाइसिसमा। अब जब कम्प्लिट हाइड्रोलाइसिस हुन्छ त्यति बेला चाहिँ के भन्छ त हेरौँ है त। र यो कम्प्लिट हाइड्रोलाइसिसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो HCl चाहिँ क्याटालिस्ट मात्र हुँदैन कि, यसले आफू पनि रियाक्सनमा पार्टिसिपेट गरेको हुन्छ।
है, ठिक छ। ल अब यसमा पनि एउटा कुरा त सिमिलर नै छ, यो दुईवटा बोन्ड त टुक्रिन्छ कार्बनको, ठिक छ। दुईवटा बोन्ड त यसरी टुक्रिने नै भयो है। अब एउटा मात्र बोन्ड यता रहन्छ र यो दुईवटा बोन्ड गएर केसँग टाँसिन्छ त, यो अक्सिजनसँग टाँसिन्छ है। र यहाँ चाहिँ हाम्रो दुईवटा वाटरको मोलिक्युल युज भएको हुन्छ। एउटा अक्सिजन त यहाँ गइहाल्यो, अर्को अक्सिजन र अर्को हाइड्रोजन चाहिँ यहाँ ओएच बनाएर बस्छ है। यसलाई के भन्छ त, यसलाई भन्छ कार्बोक्जाइलिक एसिड है त, RCOOH हो क्या यो भनेको है। यसलाई के भन्छ त, कार्बोक्जाइलिक एसिड भन्छ। अब कार्बोक्जाइलिक एसिड चाहिँ भन्दो रहेछ। अब साइड प्रोडक्ट के भन्छ त है, यहाँ चाहिँ हाम्रो 4वटा हाइड्रोजन छ, एउटा मात्र हाइड्रोजन युज भयो है। यहाँ एउटा के पनि छ त, यन पनि छ, ठिक छ। सो यहाँ एउटा यन पनि भएको हुनाले चाहिँ यो यन भइहाल्यो। यहाँको एउटा हाइड्रोजन र यहाँको 3टा गरेर NH4 भयो, ठिक छ। अनि यहाँको एउटा क्लोरिन गरेर Cl भयो। सो दिस इज कल्ड एमोनियम क्लोराइड। एमोनियम क्लोराइड पनि बन्दो रहेछ साइड प्रोडक्टको रूपमा। र मेन प्रोडक्ट चाहिँ हाम्रो के रहेछ त, कार्बोक्जाइलिक एसिड रहेछ, ठिक छ। ल यो चाहिँ हाम्रो के भयो त, पार्सियल र कम्प्लिट हाइड्रोलाइसिस भयो। अब चाहिँ हामी नेक्स्ट रियाक्सनमा जाऊँ। अब हाम्रो नेक्स्ट रियाक्सन चाहिँ के छ त, AgCN यानि कि सिल्भर साइनाइडसँग रियाक्सन गरौँ त के हुन्छ। अब सोडियम साइनाइड र पोटासियम साइनाइडको त हेरियो एउटै एउटै हुन्छ दुईवटाको, यसको चाहिँ अलि फरक हुन्छ है त, ठिक छ। सो यसमा चाहिँ हाम्रो हेलो अल्केन त भइहाल्यो। यसमा यदि AgCN अथवा चाहिँ नि हाम्रो के हो त, यो सिल्भर साइनाइड चाहिँ यदि राख्ने हो भने चाहिँ यसले के बनाउँछ त भन्दाखेरि यसले बनाउँछ आइसोसाइनाइड। अब आइसोसाइनाइड भनेको के हो त है, जस्तै कि आइसोसाइनाइड भनेको यस्तो हुन्छ क्या है, यसलाई आइसोसाइनाइड भन्छ। यसको बारेमा अझै बुझाउँछु है त म। र यसको चाहिँ साइड प्रोडक्ट के भन्छ त, यो Ag र X मिलेर AgX सिल्भर हेलाइड चाहिँ बनाउँछ। अब यो साइनाइड र आइसोसाइनाइड भनेको के हो त, साइनाइड भनेको नर्मल्ली कार्बनको एउटा फ्री बोन्ड हुन्छ र कार्बनले 3वटा बोन्ड नाइट्रोजनसँग बनाएको हुन्छ, केसमा त साइनाइडमा। तर आइसोसाइनाइडमा के हुन्छ भने यो यनको चाहिँ एउटा छुट्टै बोन्ड हुन्छ र यसले चाहिँ दुईवटा त यसरी नै बोन्ड बनाएको हुन्छ र एउटा लोन पेयर चाहिँ कार्बनलाई यसले दिएको हुन्छ। यसलाई के भन्छ त, आइसोसाइनाइड भन्छ। हेर्दाखेरि साइनाइड जस्तै देखिन्छ तर यो के हो त, फरक हो, एउटा आइसोमर जस्तो हो है। यसलाई के भन्छ, आइसोसाइनाइड भन्छ। सो अघि चाहिँ साइनाइड भनेको थियो, अहिले चाहिँ के भन्दो रहेछ त, आइसोसाइनाइड भन्दो रहेछ। यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि अल्काइल, अघिको नाइट्राइल थियो, यसलाई चाहिँ आइसोनाइट्राइल भन्छ। यसलाई त आइसोसाइनाइड नै भन्छ, यो कमन नेममा त अल्काइल आइसोसाइनाइड नै भन्छ। यदि आयुप्याकमा जाने हो भने चाहिँ यसलाई के भन्छ त, अल्केन आइसोनाइट्राइल भन्छ है, ठिक छ। ल यसरी चाहिँ हाम्रो बोन्ड बनाउने रहेछ। अब जस्तै यसको एउटा इक्जाम्पल हेरौँ न, CH3X को ठाउँमा Cl राखौँ, ठिक छ। र यहाँ चाहिँ AgCN छ अरे। यो दुइटाले चाहिँ रियाक्सन गराउँदा चाहिँ के हुन्छ त भन्दाखेरि CH3 अनि N डबल बोन्ड C अनि एउटा चाहिँ यता लोन पेयर प्लस AgCl चाहिँ भन्दो रहेछ। यसलाई के भन्छ त, मिथाइल आइसोसाइनाइड भन्छ अथवा चाहिँ नि मिथेन आइसोनाइट्राइल भन्छ। के भन्छ यसलाई, मिथेन आइसोनाइट्राइल, ठिक छ। ल अब यो कम्पाउन्ड यो जुन अल्काइल आइसोसाइनाइड छ, यसको पनि हामीले के हेर्नुपर्छ त भन्दाखेरि रिडक्सनहरू हेर्नुपर्छ क्या है, ठिक छ। यसको पनि के हेर्नुपर्छ त, हामीले रिडक्सन हेर्नुपर्छ, तर यसको हाइड्रोलाइसिस चाहिँ हामीले हेर्नु पर्दैन। सो यसको रिडक्सनमा जाऊँ है त, रिडक्सन अफ अल्काइल आइसोसाइनाइड। ल अब यसको रिडक्सन चाहिँ कसरी हुन्छ त भन्दाखेरि ठ्याक्कै अघिको जस्तै निकललाई के को प्रेजेन्समा हिट गर्ने त, हाइड्रोजनको प्रेजेन्समा हिट गर्ने, अघिको जस्तै ठ्याक्कै। सो हाम्रो के भयो त, RN डबल बोन्ड C चाहिँ छँदैछ, ठिक छ। यो भनेको हाम्रो अल्काइल आइसोसाइनाइड भयो। अब यसमा चाहिँ हाइड्रोजनको एडिसन हुन्छ, अब निकलको प्रेजेन्समा हिट गरिन्छ, ठिक छ। अब के चाहिँ हुन्छ त भन्दाखेरि यहाँ दुईवटा हाइड्रोजन चाहिन्छ हामीलाई है, र यसको अघिको जस्तै चाहिँ दुईवटा बोन्ड चाहिँ टुक्रिन्छ। यो दुईवटा बोन्ड चाहिँ के हुन्छ त, टुक्रिन्छ। R छँदैछ हाम्रो, ठिक छ, N भइहाल्यो है। अनि त्यसपछि के छ त, एउटा बोन्ड यता छँदैछ र यहाँको यो दुईवटा हाइड्रोजन जान्छ केसँग बस्छ त, CHसँग बस्छ, सरी यो Cसँग चाहिँ बस्छ, ठिक छ। के हुन्छ त भन्दाखेरि यहाँको 3वटा हाइड्रोजन गएर Cसँग बस्दिन्छ र CH3 बनाउँछ। यहाँको एउटा हाइड्रोजन गएर कहाँ बस्छ त, यहाँ 3 बस्दिन्छ। अब यो NH छ भने मैले के भन्ने भनेको थिएँ त, यसलाई सेकेन्डरी एमाइन भन्ने भनेको थिएँ, ठिक छ। ल
सेकेन्डरी एमाइन चाहिँ यसले बनाउँदो रहेछ भन्ने कुरा हामीले हेऱ्यो। के हुँदो रहेछ त यहाँ भन्दाखेरि दुईवटा बोन्ड चाहिँ टुक्रिने रहेछ। यहाँ हाम्रो चारवटा हाइड्रोजन छ, चारवटा हाइड्रोजनमध्ये तिनवटा हाइड्रोजन चाहिँ कार्बनसँग जाने रहेछ, ठिक छ। र एउटा हाइड्रोजन चाहिँ कहाँ आउने रहेछ त नाइट्रोजनसँग बस्न आउने रहेछ है। सो यसरी चाहिँ हाम्रो के हुने रहेछ त बोन्डहरू चाहिँ हुने रहेछ है। यसलाई के भन्छ त सेकेन्ड डिग्री एमाइन भन्छ। दिस इज कल्ड रिडक्सन अफ अल्काइल आइसोसाइनाइड। अब चाहिँ हामी नेक्स्ट टपिकमा जाऊँ। नेक्स्ट चाहिँ हाम्रो के छ त रियाक्सन विथ पोटासियम नाइट्रेट अथवा सोडियम नाइट्रेट। अब चाहिँ हामी नेक्स्ट रियाक्सन हेरौँ। यसमा चाहिँ हामीले KNO2 अथवा NaNO2 को टूसँग चाहिँ हामीले के गराइन्छ त रियाक्सन गराइन्छ ह्यालो अल्केनको। सो यति बेला के हुन्छ त भन्दाखेरि यो भनेको के भयो त आरएक्स यानि कि ह्यालो अल्केन भइहाल्यो। यसमा चाहिँ हामीले एकस मिडियममा राख्नुपर्छ है त, ठिक छ। भनेको पानी मिसाएर राख्नुपर्छ यिनीहरूमा। सो यसमा चाहिँ हामीले KNO2 है अथवा चाहिँ नि हामीले सोडियम NO2 पनि राख्न सक्छौँ, ठिक छ। सो यो दुईवटामा एउटा जुनसुकै राख्दा पनि एउटै प्रोडक्ट यसले दिन्छ है। यिनीहरूलाई चाहिँ यदि हामीले राखियो र रियाक्सन गराइयो भने यसले एउटा कम्पाउन्ड बनाउँछ है। यो एक्स त रिप्लेस हुन्छ नै, एक्स रिप्लेस भएर के अथवा एनएसँग टाँसिन्छ, जसले गर्दा चाहिँ हाम्रो केएक्स अथवा एनएक्स त भन्ने नै भयो साइड प्रोडक्ट। यसको मेन प्रोडक्ट चाहिँ के हुन्छ त भन्दाखेरि यो आरसँग गएर है, अब यहाँको जुन यन छ नि NO2, ठिक छ, NO2 गएर बस्दिन्छ है। तर अर्कै रूपमा बस्छ क्या। के हुन्छ त भन्दाखेरि यहाँ बस्दाखेरि यो जुन ओ छ यो ओ चाहिँ यहाँ आउने भयो र यन अनि डबल बोन्ड ओ यसरी चाहिँ बस्छ। यसलाई चाहिँ हामीले नाइट्रो भनेर पढिन्थ्यो है। यो भनेको त NO2 नै त हो होइन। कमनली हामीले नाइट्रो भनेर पढिन्थ्यो, तर यसलाई चाहिँ नाइट्रो भनिँदैन है त। यो अलि फरक फर्ममा भएको हुनाले यसलाई चाहिँ हामीले नाइट्राइट भनिन्छ। के भन्छ यसलाई? नाइट्राइट भनिन्छ। के भन्छ यसलाई? नाइट्राइट। सो यसको नाम चाहिँ के हुने भयो त अल्काइल नाइट्राइट हुने भयो। जस्तै एउटा इक्जाम्पल हेरौँ त। यहाँ चाहिँ CH3X राखिदिउँ, एक्सको ठाउँमा एउटा कुनै जस्तै ब्रोमिन राखिदिएँ मैले, र यहाँ चाहिँ एकस र KNO2 मैले लिएँ। यसरी लिँदाखेरि चाहिँ मेरो के भयो त भन्दाखेरि यहाँ चाहिँ हाम्रो KBr यानि कि पोटासियम ब्रोमाइड त बनिने भयो, प्लस यसमा चाहिँ के भन्छ त अल्काइल नाइट्राइट पनि भन्छ, यानि कि CH3 अनि O यन डबल बोन्ड ओ भन्छ। यसलाई चाहिँ हामीले के भन्ने त अल्काइल नाइट्राइट भन्ने जस्तै यसलाई मिथाइल भन्ने, मिथाइल नाइट्राइट भन्ने, ठिक छ। सो दिस इज मिथाइल नाइट्राइट है। ल यो चाहिँ यसको इक्जाम्पल भयो। र अब चाहिँ हामीले अघिको जस्तै अघि हामीले सोडियम र चाहिँ नि हाम्रो सिल्भरसँग डिफ्रेन्ट कम्पाउन्डहरू राखेको थियौँ, ठिक छ। जस्तै कि हामीले के राखेको थियौँ त सोडियम साइनाइड अथवा पोटासियम साइनाइडसँग एउटा रियाक्सन र हाम्रो सिल्भर साइनाइडसँग अर्कै रियाक्सन देखाएको थियो। यहाँ पनि त्यस्तै हुन्छ है। जब हामीले चाहिँ नि यो NO2 छ यसलाई चाहिँ हामीले सिल्भरसँग रियाक्सन अथवा चाहिँ नि सिल्भरसँग टाँसेको NO2सँग हामीले यदि राख्यौँ भने त्यसले चाहिँ फरक दिन्छ क्या। जस्तै AgNO2सँग राख्ने भने यसले फरक प्रोडक्ट दिन्छ। यसलाई चाहिँ म E नम्बर भने, ठिक छ। अघि हाम्रो NaNO2सँग राख्दाखेरि हाम्रो के दिन्थ्यो त नाइट्राइट दिन्थ्यो, तर हामीले AgNO2सँग राख्ने भने चाहिँ यसले के दिन्छ त नाइट्रो नै दिन्छ है। जस्तै कस्तो भने RX भइहाल्यो, ठिक छ, प्लस एकस के छ त हाम्रो AgNO2 छ। यो दुइटाले यदि रियाक्सन गराउने भने के हुन्छ त यो NO2 गएर डाइरेक्टली कहाँ बस्छ त एक्समा गएर बसिन्छ। अघि जस्तो त्यस्तो फर्म चाहिँ यसले देखाउँदैन। RNO2 भइहाल्यो, ठिक छ। अनि यहाँ चाहिँ Ag र एक्स चाहिँ एक ठाउँमा बस्छ। यसलाई चाहिँ हामीले के भनिन्छ त, यसलाई त सब पहिल्यैबाट बुझ्दै आयो हो। यसलाई चाहिँ हामीले नाइट्रो कम्पाउन्ड भनिन्छ है त, नाइट्रो अल्केन है। त्यसरी चाहिँ हामीले भनिन्छ यसलाई, ठिक छ। ल जस्तै यसको एउटा इक्जाम्पल हेरौँ त CH3Cl छ। अब एकस चाहिँ AgNO2 छ। सो यसलाई चाहिँ हामीले रियाक्सन गऱ्यौँ भने CH3NO2 बन्ने भयो, ठिक छ। र Ag के बन्ने भयो त Cl बन्ने भयो है। ल यो चाहिँ यसको एउटा इक्जाम्पल भयो। यसलाई के भन्छ त यसलाई नाइट्रोमिथेन भन्छ। के भन्छ यसलाई? नाइट्रोमिथेन, ठिक छ। ल यो चाहिँ हाम्रो AgNO2सँगको रियाक्सन भयो है, जुन चाहिँ हाम्रो सोडियम NO2 अथवा चाहिँ नि पोटासियम नाइट्राइटसँगको रियाक्सन भन्दा बिल्कुलै फरक हुन्छ। ल अब चाहिँ हामी नेक्स्ट रियाक्सनमा जाऊँ है। अब हामी नेक्स्ट रियाक्सनमा जाऊँ, विच इज रियाक्सन विथ सोडियम अल्क अक्साइड। अब यो सोडियम अल्क अक्साइड भन्ने के हो त भन्दा यो सोडियम अल्क अक्साइड यो भने के हो त भन्दाखेरि हाम्रो जुन इथर हुन्छ है, यस्तो टाइपको ग्रुप,
यसमा चाहिँ हाम्रो एकतिर चाहिँ सोडियम र अर्कोतिर एउटा र्याडिकल आयो भने यसलाई के भन्छ त सोडियम अल्कोक्साइड भन्छ। यसलाई नर्मली देखाउँदाखेरि RONA यसरी चाहिँ देखाइन्छ। ठिक छ, यदि सोडियम अल्कोक्साइड। अब सोडियम अल्कोक्साइडसँग रियाक्सन गराउँदा के हुन्छ त हेलो अल्केन। यो रियाक्सनलाई चाहिँ विलियमसन सिन्थेसिस पनि भन्छ है त, विलियमसन सिन्थेसिस। सो इट इज अल्सो कल्ड विलियमसन सिन्थेसिस। अब हाम्रो हेलो अल्केन छँदैछ, यसलाई चाहिँ केसँग रियाक्सन गराउनु पर्यो त RONAसँग रियाक्सन बनाउनु पर्यो। ठिक छ, यो RONA चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि अल्कोहलिक हुनुपर्छ क्या, है अल्कोहलिक मिडियममा राखेको हुनुपर्छ यसलाई। सो योसँग रियाक्सन गराउँदाखेरि हामीलाई थाहा होला के हुन्छ त भन्दाखेरि यो सोडियम गएर चाहिँ यसलाई अट्याक गरिदिन्छ र NaX पहिले बनाइ नै हाल्छ। अब यहाँ ओसँगै एउटा बोन्ड त रहेको छ है, यो बोन्डमा आएर चाहिँ यो R बस्छ र प्लस ROR बनाउँछ र यो दुईवटा र्याडिकल चाहिँ फरक फरक हुन्छ है, त्यसले मैले R ड्यास मानिदिएँ। सो यहाँ R ड्यास हुने भयो, O अनि R हुने भयो। ठिक छ, दुईवटा त फरक फरक हुन्छ नि त, यहाँ इथाइल मिथाइल जे पनि हुनसक्छ, यहाँ पनि अरू नै फरक हुनसक्छ है। सो यसलाई मैले R ड्यास भनेर देखाइदिएँ। सो यो चाहिँ हाम्रो के भयो त सोडियम अल्कोक्साइड भयो। ठिक छ, सोडियम अल्कोक्साइड। यसले चाहिँ हेलो अल्केनसँग रियाक्सन बनाउँदा के दियो त हाम्रो यो प्रोडक्ट दियो। यसलाई के भन्छ त यसलाई अभियसली के भन्ने भयो त इथर नै भन्ने भयो नि त हैन, दिस इज आवर इथर। ठिक छ, जस्तै कि यसको एउटा इक्जाम्पल हेरौँ, CH3Cl छ र यहाँ आरको ठाउँमा चाहिँ CH3CH2 छ ल, अनि ONA त भइहाल्यो। ठिक छ, यसलाई के भन्छ त यसलाई सोडियम अल्कको ठाउँमा इथ अक्साइड हुने भयो। के हुने भयो त सोडियम इथ अक्साइड। यो भनेको त हाम्रो क्लोरोमिथेन भइहाल्यो है। सो यसलाई चाहिँ अल्कोहलिक मिडियममा राख्ने भने चाहिँ सुरुमा हाम्रो के बन्ने भयो त सोडियम क्लोराइड बन्ने भयो र मेन प्रोडक्ट चाहिँ हाम्रो के बन्ने भयो त यो R ड्यासको ठाउँमा के आउने भयो त यो वाला ग्रुप आउने भयो नि त है। सो CH3CH2। ठिक छ, अनि त्यसपछि हाम्रो बिचमा अक्सिजन र यतापट्टिको र्याडिकलमा चाहिँ CH3। यसको नाम चाहिँ के हुन्छ त सबभन्दा लामो चेनलाई हेर्ने, लामो चेन भनेको इथ छ, सो इथ भइहाल्यो, सिङ्गल बोन्ड छ AN भइहाल्यो। ठिक छ, अनि ई पनि हुन्छ र अगाडि चाहिँ हाम्रो के छ त मिथ छ। सो यसलाई चाहिँ यसको नाम चाहिँ के हुन्छ त मिथ अक्जी इथेन हुन्छ। ठिक छ, दिस इज कल्ड मिथ अक्जी इथेन है। ल यसरी चाहिँ हाम्रो इथर बन्दो रहेछ। अब हामी नेक्स्ट रियाक्सनमा जाऊँ है त। अब हाम्रो लास्ट न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो यो चाहिँ, र हाम्रो यो लेक्चरको लास्ट रियाक्सन हो। अरू पनि छ डिफ्रेन्ट केमिकल रियाक्सनहरू, हामीले यसपछिको लेक्चरमा हेर्नेछौँ है। सो यो चाहिँ हाम्रो अन्तिम न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। यसमा चाहिँ हामीले केसँग रियाक्सन बनाउँदैछौँ त हेलो अल्केनलाई सिल्भर अक्साइडसँग। तर यसको दुईवटा केस हुन्छ है त। यो सिल्भर अक्साइड चाहिँ हामीले सुक्खा रूपमा एकदम धुलो होइन, एकदम सुक्खा पानी नमिसाएको टाइपको राख्यो भने यो हेलो अल्केनसँग रियाक्सन बनायो भने छुट्टै कम्पाउन्डहरू आउँछ। यदि हामीले यसलाई चाहिँ पानीसँग भिजाएको मोइस्ट टाइपको क्या एकदम ओसिलो टाइपको राख्यो भने यसले फेरि छुट्टै प्रोडक्ट दिन्छ। जस्तै कि सुरुमा चाहिँ हामीले के राखौँ त ड्राई Ag2O अथवा चाहिँ नि सिल्भर अक्साइड राखौँ है त। र ड्राई सिल्भर अक्साइड राख्दाखेरि के हुन्छ त भन्दा RX हाम्रो छँदैछ, अब Ag2O छँदैछ। ठिक छ, यो चाहिँ कस्तो छ त ड्राई छ। सो यो दुइटालाई हामीले रियाक्सन बनाइयो है। सो यो दुइटाले रियाक्सन गर्नको लागि हिट पनि चाहिन्छ, सो हामीले हिट पनि दियो। अब के हुन्छ त भन्दाखेरि अघिको जस्तै हो कि है, यो जुन हेलोजन छ यसलाई त यसले लगिदिइहाल्छ क्या है, AgX त बनाइहाल्छ। अब दुईवटा Ag छ, सो दुईवटा भन्ने भयो। अब यसलाई ब्यालेन्स गर्नको लागि हामीले यसमा पनि त दुई थप्नु पऱ्यो नि त, दुईवटा हेलाइट चाहिन्छ। र यहाँ दुईवटा अल्काइल र्याडिकल र एउटा अक्सिजन रह्यो। के हुन्छ त भन्दाखेरि अक्सिजनसँग दुईवटा बोन्ड हुन्छ यता र यता है। सो एउटा अल्काइल र्याडिकल आएर यहाँ बस्छ, अर्को अल्काइल र्याडिकल आएर यहाँ बस्छ र यसलाई चाहिँ के बनाउँछ त इथर बनाउँछ। ठिक छ, सो जब हामीले ड्राई Ag2O सँग हेलो अल्केनको रियाक्सन बनाइदिने रहेछ त्यति बेला चाहिँ के बन्दो रहेछ त इथर बन्दो रहेछ मेन प्रोडक्टको रूपमा। जस्तै यसको एउटा इक्जाम्पल हेरौँ त, दुईवटा चाहिँ हामीले क्लोरो मिथेन राखौँ, Ag2O छँदैछ ड्राई टाइपमा, र यसलाई चाहिँ हामीले जब रियाक्सन भनिन्छ त्यति बेला चाहिँ दुईवटा AgCl त बन्छ नै, प्लस के पनि भन्ने रहेछ त CH3O CH3 पनि भन्ने रहेछ। यसलाई के भन्छ त मिथ अक्जी मिथेन भन्छ। ठिक छ, ल अब हामी सेकेन्डमा जाऊँ। सेकेन्डमा चाहिँ हामीले के राख्छौँ त मोइस्ट यानि कि भिजेको पानीसँग भिजेको चाहिँ Ag2O राख्छौँ
र जब हामीले मोइस्ट बनाइन्छ नि, यानि कि यसलाई पानीसँग भिजाइन्छ नि, पानीसँग भिजाउँदा बित्तिकै के हुन्छ त भन्दाखेरि यो र पानी रियाक्ट गरेर यसले के बनाउँछ त AgOH बनाउँछ। यो AgOH भनेको के हो त सिल्भर हाइड्रोअक्साइड हो। के हो यो भनेको सिल्भर हाइड्रोअक्साइड। यसलाई ब्यालेन्स गर्नको लागि हामीले आई थिङ्क यहाँ 2 थप्ने भने ब्यालेन्स हुन्छ है। सो यति चाहिँ बनिरहेछ जब हामीले यसलाई भिजाइन्छ। अब यही गरेर त हो यहाँ रियाक्ट गर्ने, यहाँ त डाइरेक्टली Ag2O रियाक्ट गरिन्थ्यो, तर यहाँ चाहिँ के रियाक्ट गर्दो रहेछ त AgOH रियाक्ट गर्दो रहेछ। र AgOH ले जब चाहिँ नि हाम्रो RXसँग रियाक्सन गर्छ र अभियस कुरा हो यो OH र यो X चाहिँ के हुन्छ त एक आपसमा रिप्लेस हुन्छ। द्याट्स वाइ हाम्रो के बन्ने भयो त ROH बन्ने भयो। यो चाहिँ हाम्रो के हो त अल्कोहल हो र हाम्रो AgX त बन्छ नै, ठिक छ। सो यो भनेको हाम्रो साइड प्रोडक्ट र मेन प्रोडक्ट चाहिँ के भन्दो रहेछ त अल्कोहल भन्दो रहेछ यो मोइस्टको केसमा। एउटा यसको इक्जाम्पल हेरौँ, जस्तै कि AgOH छ, यसले चाहिँ केसँग रियाक्सन गर्यो त ब्रोमोमिथेनसँग रियाक्सन गर्यो भने के बन्ने रहेछ त यहाँ चाहिँ हाम्रो AgBr त बनिने भयो र मेन प्रोडक्टको रूपमा चाहिँ हाम्रो CH3OH भन्दो रहेछ। यसलाई चाहिँ हामीले के भन्छ त यसलाई मिथाइल अल्कोहल अथवा चाहिँ नि मिथ्यानोल भन्छ यसलाई, ठिक छ। ल अब यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू भयो। अब अरू पनि डिफ्रेन्ट केमिकल प्रोपर्टीहरू हामीले पढ्नुपर्छ, धेरै रियाक्सनहरू छ यो च्याप्टरमा है। र यो लेक्चरमा सिङ्गल नभएको हुनाले मैले चाहिँ अब भोलि आउने लेक्चरमा अरू बाँकी केमिकल प्रोपर्टीहरू तपाईँलाई पढाउँछु, ठिक छ। र त्यसपछि थोरै युजेस पढेर हामी कतातिर जान्छौँ त ट्राइक्लोरोमिथेनतिर जान्छौँ, जसलाई हामीले क्लोरोफर्म भनिन्छ है। त्यसको पनि एउटा छुट्टै च्याप्टर छ, त्यो पढ्नुपर्छ हामीले, ठिक छ। ल आजको लागि यति नै है त, हस् त, धन्यवाद।